हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ द म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त। र जसमा चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 5 प्लानिङ र च्याप्टर 5 को चाहिँ आज हामी पार्ट 1 मा रहेको छौँ, जसमा चाहिँ हामीले आज यो प्लानिङ भनेको के हो यसको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ है त। जुन अब हामीलाई थाहा छ, जुन हाम्रो कुनै पनि अर्गनाइजेसनमा कुनै पनि संस्थामा चाहिँ एउटा म्यानेजमेन्ट टिम अर्थात् त्यसलाई हामी भन्छौँ व्यवस्थापक समितिहरू चाहिँ हुने गर्दछ। हो ती व्यवस्थापक समितिहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ फङ्सनहरू गर्नुपर्ने हुन्छ है त। जस अन्तर्गत के पर्छ भन्दा जस्तै प्लानिङ भयो, अर्गनाइजिङ भयो, डिरेक्टिङहरू भयो, डिसिसन मेकिङहरू भयो, हो इत्यादि कुराहरू चाहिँ पर्ने गर्दछ। जुन सबै कुराहरू चाहिँ हाम्रो यो म्यानेजमेन्टको चाहिँ फङ्सन अन्तर्गत पर्ने गर्दछ। र यो प्लानिङ पनि हाम्रो के भयो त भन्दा चाहिँ म्यानेजमेन्टको फङ्सन अन्तर्गत नै पर्यो। र यो प्लानिङ चाहिँ के हो भन्दा चाहिँ यो म्यानेजमेन्ट फङ्सनको चाहिँ प्राइमेरी फङ्सन अन्तर्गत चाहिँ पर्यो भने चाहिँ अर्थात् हाम्रो यो प्लानिङ चाहिँ के रहेछ भन्दा चाहिँ म्यानेजमेन्टको चाहिँ प्राइमेरी फङ्सन अन्तर्गत पर्यो। र यो यदि कुनै पनि म्यानेजमेन्टले अब प्लानिङै गर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा उसको अरू फङ्सनहरू जस्तै डिसिसन मेकिङ गर्ने, डिरेक्टिङ गर्ने, सुपरभिजन गर्ने है, हो यी कुराहरू चाहिँ उसले गर्न सक्दैन भन्ने कुरा रह्यो है त। यसरी नै यो प्लानिङको आधारमा नै उनीहरूले अरू कामहरू, अरू फङ्सनहरू चाहिँ गर्ने गर्दछ। कुनै पनि संस्था अथवा अर्गनाइजेसन अथवा कुनै पनि व्यावसायिक सङ्गठनले आफ्नो उद्देश्य हासिल गर्नको लागि चाहिँ उसले चाहिँ त्यो प्लान के गर्नुपर्छ त भन्दा प्लानिङ चाहिँ गर्नुपर्ने हुन्छ। त्यो फङ्सनहरू गरेर अब अर्गनाइजेसनको उद्देश्यहरू हासिल गर्नको लागि चाहिँ उसले के गर्नु पर्यो भन्दाखेरि कामहरू गर्नको लागि विभिन्न प्रकारका प्लानिङहरू चाहिँ बनाउनु पर्ने भयो है त। यसरी प्लानिङहरू चाहिँ यदि नबनाएको खण्डमा चाहिँ अब के हुन जान्छ भन्दा चाहिँ अर्गनाइजेसनले चाहिँ सेट गरेको गोलहरू चाहिँ एचिभ हुन नसक्ने सम्भावना धेरै हुन्छ है। त्यो कुराहरू भयो है त। प्लानिङ भनेको चाहिँ हाम्रो यो प्राइमेरी फङ्सन अफ द म्यानेजमेन्ट अन्तर्गत चाहिँ पर्ने भयो, जसले चाहिँ भनौँ न यो प्लानिङ अन्तर्गत चाहिँ मेन के हुन्छ भन्दा चाहिँ यो एउटा के हो भन्दा एउटा प्रोसेस हो है, एउटा प्रक्रिया हो जस अन्तर्गत चाहिँ अब भनौँ न जुन अर्गनाइजेसनले फ्युचरमा एचिभ गर्ने भनेर पहिला नै सेट गरेको उसको अब्जेक्टिभहरू र अथवा उसको उद्देश्यहरू हुन्छ, हो त्यो उद्देश्यहरू हासिल गर्नको लागि चाहिँ अब के गर्ने, कसरी अगाडि बढ्ने है, के गर्दा ठिक हुन्छ भनेर चाहिँ उसले एडभान्समा नै अगाडि नै सोच्ने गर्दछ। र अब यसै गरी अब हामीलाई के छ भन्दा चाहिँ राइटरहरूले पनि होइन, हाम्रो यहाँ एकोर्डिङ टु द रिकी डब्ल्यू ग्रिफिनका अनुसार चाहिँ हाम्रो प्लानिङलाई चाहिँ यसले चाहिँ के गरेको छ भन्दा चाहिँ परिभाषित गरेको पाइन्छ है त। यसरी चाहिँ हामीले कुनै पनि राइटरको परिभाषालाई लेख्दाखेरि चाहिँ A to Z लेख्नुपर्छ है त। जस्तै सेम टु सेम यताउता दायाँ बायाँ नगरिकन एक्ज्याक्ट लेख्नुपर्छ, त्यो कुरा हजुरहरूलाई पनि थाहा होला पक्कै पनि। र अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो प्लानिङ भने चाहिँ के हो भन्दाखेरि एउटा निर्णय गर्ने के, निर्णय भन्दा पनि प्लानिङ भने चाहिँ एउटा फ्युचर फोरकास्टिङहरू गर्ने, भविष्यमा हुन सक्ने सम्भावित कुराहरूलाई चाहिँ यसले यस्तो यस्तो हुन सकिन्छ, अब हामीले यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ प्रिडिटरमाइन कि अगाडिदेखिबाट नै निर्णय गर्ने कुराहरू चाहिँ हाम्रो यो प्लानिङ अन्तर्गत चाहिँ आउने गर्दछ। जस्तै अर्गनाइजेसनले सेट गरेको उद्देश्यहरू चाहिँ एकदमै इफेक्टिभ ढङ्गबाट र साथै इफिसियन्टली चाहिँ त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ प्लानिङको चाहिँ आवश्यक पर्ने गर्दछ भन्ने कुरा रह्यो। र अब हामीले हेर्न सक्छौँ यहाँ डेफिनेसन रहेको छ हाम्रो कन्सेप्ट अफ द प्लानिङ अन्तर्गत। प्लानिङ इज प्रिडिटर्मिनेसन अफ अब्जेक्टिभ भने चाहिँ के रहेछ भन्दा प्लानिङ भने चाहिँ प्रिडिटर्मिनेसन भन्नुको अर्थ अगाडि नै सेट गरेर राख्ने, अगाडि नै पत्ता लगाएर राख्ने के गर्ने रहेछ भनेर एउटा प्लान सेट गरेर राख्ने कि है। डिटर्मिनेसन अफ द के हो भन्दा अब्जेक्टिभ एन्ड द फ्युचर कोर्स अफ द एक्सन टु बी टेकन टु एचिभ डिफाइन्ड गोल्स इफेक्टिभली एन्ड द इफिसियन्टली। जुन व्यावसायिक सङ्गठनहरूले अब फ्युचरमा चाहिँ हामीले यो उद्देश्य हासिल गर्ने भन्ने एउटा सेट गरेर राखेको हुन्छ नि, हो त्यो सेट गरिएको उद्देश्यलाई चाहिँ अब कसरी भनौँ एक्चुअलीमा चाहिँ त्यो उद्देश्य कसरी हासिल गर्ने त भनेर चाहिँ सबै हेर्ने काम चाहिँ हाम्रो यो प्लानिङ अन्तर्गत नै गर्ने गर्दछ। र डिसाइडिङ इन एडभान्स वाट इज टु बी डन, हाउ इट इज टु बी डन, वेन इट इज टु बी डन एन्ड हु इज टु बी इट भन्ने टु डु इट भनेको छ है त। अर्थात् यो चाहिँ अब अगाडि नै सोध्ने, एडभान्समा सोच्ने हो नि त होइन, अब फ्युचरमा के गर्ने भनेर भने चाहिँ डिसाइडिङ इन एडभान्स भयो। र अब के गर्ने है, कसरी गर्ने र कहिले गर्ने
र कसले गर्ने भन्ने जस्ता कुराहरू चाहिँ सबै हाम्रो प्लानिङ अन्तर्गत चाहिँ हुने गर्दछ है त। भनेपछि अब हामी हेर्न सक्छौँ According to Ricky W. Griffinका अनुसार प्लानिङ इन्क्लुड्स अल द, प्लानिङले के इन्क्लुड गर्छ भन्दा चाहिँ अल द एक्टिभिटिज है, सम्पूर्ण कारोबारहरू कामहरू है, द्याट लिड टु द डेफिनेसन अफ द अब्जेक्टिभ्स एन्ड टु द डिटर्मिनेसन अफ एप्रोप्रिएट कोर्स अफ द एक्सन टु एचिभ दोज अब्जेक्टिभ भन्ने कुरा रहेको छ है त। जुन अब सेट गरिएको अब्जेक्टिभ अथवा उद्देश्यहरू हुन्छ त्यो हासिल गर्नको लागि गरिएको प्रत्येक कामहरूलाई प्रत्येक एक्सनहरूलाई चाहिँ हामीले आज प्लानिङको रूपमा चाहिँ लिने गर्छौँ, जसलाई चाहिँ प्लानिङले चाहिँ इन्क्लुड गर्ने गर्दछ भन्ने कुरा भयो है त। र यसरी अब हामीले कन्क्लुजनमा चाहिँ बुझ्नुपर्दा चाहिँ के रहेछ भन्दा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ प्लानिङ भनेको चाहिँ डिटर्मिनेसन अफ अब्जेक्टिभ्स एन्ड सेलेक्टिङ अ बेस्ट अफ कोर्स अफ द एक्सन टु एचिभ डिफाइन अब्जेक्टिभ इफेक्टिभली एन्ड द इफिसियन्टली। अर्थात् भने चाहिँ के रहेछ भन्दा चाहिँ यो हामीले अगाडि नै सेट गरेको जुन गोल हासिल गर्नको लागि चाहिँ अब कुन चाहिँ एक्सन गर्दाखेरि राम्रो हुन्छ, एकदमै राम्रो एक्सन है त, एकदमै राम्रो वर्क, एकदमै राम्रो एक्सन, बेस्ट कोर्स अफ द एक्सन चाहिँ के गर्न सकिन्छ र हामीले चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो, हाम्रो अब्जेक्टिभ के हो भन्ने कुरा चाहिँ डिटरमाइन गर्ने काम सबै हाम्रो प्लानिङ अन्तर्गत नै गर्ने गरिन्छ। यसरी चाहिँ हाम्रो यो छोटो यो कन्सेप्ट अफ द प्लानिङ चाहिँ हामीले हेऱ्यौँ है त। भनेपछि अब एकपल्ट हामी यसलाई सर रिड गरौँ कन्सेप्ट है त। यसमा हाम्रो कन्सेप्ट अफ द प्लानिङ अन्तर्गत के रहेछ भन्दा प्लानिङ इज डिटर्मिनेसन अफ अब्जेक्टिभ्स एन्ड फ्युचर कोर्स अफ एक्सन टु बी taken to achieve defined goals effectively and efficiently भन्ने कुरा आएको छ। Deciding in advance what is to be done, how it is to be done, when it is to be done and who is to do it भन्ने कुरा चाहिँ रहेको छ है त। भनेपछि हाम्रो यहाँ राइटरको यहाँ रहेको छ According to Ricky W. Griffinका अनुसार प्लानिङ इन्क्लुड्स अल द है एक्टिभिटिज द्याट लिड टु द definition of objectives and to the determination of appropriate course of action to achieve those objective भन्ने कुरा चाहिँ रहेको छ है त। र कन्क्लुजनमा के रहेछ भन्दा हाम्रो प्लानिङ भनेको डिटर्मिनेसन अफ अब्जेक्टिभ्स एन्ड सेलेक्टिङ अ बेस्ट अफ द कोर्स अफ एक्सन टु एचिभ डिफाइन अब्जेक्टिभ इफेक्टिभली एन्ड द इफिसियन्टली भन्ने कुरा चाहिँ रहेको छ है त। यो कुराहरू चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट रहेको छ। यो प्लानिङ भनेको चाहिँ के रहेछ भन्दा चाहिँ यो हाम्रो प्राइमेरी फङ्सन अफ द कसको भन्दा प्राइमेरी फङ्सन अफ होम भन्दा म्यानेजमेन्ट है त। प्लानिङ बिना म्यानेजमेन्टले चाहिँ अरू फङ्सनहरू चाहिँ के गर्न सक्दैन भन्दा उसले चाहिँ गर्न सक्दैन भन्ने कुरा आउने भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ यो कुराहरू भयो। भनेपछि यो त अब हाम्रो 2 देखि 5 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट रहेको छ है त। कहिलेकाहीँ अब हाम्रो 2 मार्क्समा पनि सोध्न सकिन्छ अथवा अब यसरी 10 मार्क्समा चाहिँ अब हाम्रो 5 मार्क्समा अथवा 3 मार्क्समा चाहिँ यसरी यो हाम्रो प्लानिङको चाहिँ डेफिनेसनहरू चाहिँ सोध्न सक्छ है त। आजलाई चाहिँ यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो प्लानिङको चाहिँ क्यारेक्टरिस्टिक्सहरूको बारेमा पढ्छौँ है त। ल।